आयोजक राष्ट्र पाकिस्तानले 19औं सार्क शिखर सम्मेलन स्थगित भएको घोषणा गरेको छ। सार्कको 19औं सम्मेलन नोभेम्बरमा पाकिस्तानको राजधानी इस्लामाबादमा हुने तय भएको थियो। सार्कका सदस्य राष्ट्र भारत, बंगलादेश, भूटान, अफगानिस्तान र श्रीलंकाले सार्क शिखर सम्मेलनमा सहभागी नहुने बताएपछि सम्मेलन स्थगित गरिएको हो। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर सम्मेलन स्थगित गरेको जनाएको छ। सबै राष्ट्रको सहजतालाई ध्यानमा राखेर छिट्टै सम्मेलनको अर्को मिति तय गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। केही दिन अगाडि भारत प्रशासित कश्मीरको उरीमा चरमपथी हमलामा 18 भारतीय सैनिक मारिएपछि भारत र पाकिस्तान बीचको तनाव बढेको थियो। यहीबाट सुरु भएको तनाव सार्क सम्मेलन स्थगितमा पुगेको हो। अहिले सार्कको अध्यक्ष राष्ट्र नेपाल हो। रातोपाटी.com को रिपोर्ट।